लात फोन हानेर बर्बाद गएको दुई दिन बाहेक भन्ने मैले जस्तो त मेरो आवाजै त्यस्तै भयो आफ्नै हो कि मान्छे कसको कुरा कस्तो तपाईँलाई कसको कुरा सही कसको कुरा गलत कमेन्ट गर्नुहोस् साथीहरू टिपु घर आएपछि खुसी चाहिँ बेग्लै हुन्छ कि मेरो लागि अनि बेला त टिपी टिपी के छ खबर आरामै हुनुहुन्छ म एकदमै ठिकठाक छु बेलौती खाँदै तपाईँलाई सम्झिराखेको छु होइन अनि चाहिँ हेर्नुहोस् हाम्रो चाहिँ अहिले म करिब 20 दिनपछि म घरमा आएँ म चाहिँ यता म काका गएँ हेर्नुहोस् म तपाईँलाई नाम भन्छु है गुल्मी त मेरो आफ्नो घर भयो आफ्नो ठाउँ भयो मेरो जिल्ला भयो होइन गुल्मी अनि अर्घाखाँची सुन्नुहोस् है गुल्मी अर्घाखाँची त्यसपछिखेरि गएर कपिलवस्तु होइन कपिलवस्तु अनि त्यसपछि गएर दाङ अनि प्युठान अनि गएर चाहिँ प्युठानपछि सल्यान त्यसपछि रुकुम अनि दैलेख अनि गएर यता आएपछि दाङ भने दैलेख अनि त्यसपछि सुर्खेत अनि गएर तपाईँको सुर्खेत पखै सुर्खेत त्यसपछि गएर फेरि आज दाङ त्यसको नाम जिल्ला नगरौँ होइन त्यसपछि रूपन्देही 10 अनि पाल्पा 11 जिल्ला घुमेर म आएँ यो पश्चिम यो मध्य पहाडी लोकमार्ग लगभग यो यताबाट हाम्रो यो पोखराबाट आएको मध्य पहाडी लोकमार्ग यता रुकुम पश्चिम हुँदै त्यसपछि यता गएर दैलेख हुँदै अनि गएर चाहिँ फेरि घुमेर चाहिँ यता दाङबाट झरेर केटो सुर्खेतबाट झरेर दाङ हुँदै पाल्पा र गुल्मी आएँ भनेपछि म कतिवटा जिल्ला घुमेँ तपाईँ गेस गर्नुहोस् गाइस होइन एकदम रमाइलो छ गुल्मीभन्दा अझै विकसित ठाउँहरू जाजरकोट भन्दा के अरे जाजरकोट अलिक ठिक ठिक लाग्यो अनि जाजरकोट फेरि यो मध्य पहाडी लोकमार्गले बबाल बनाएको रहेछ गाइस है फोन हानेर बर्बाद गएको दुई दिन बाहेक भन्ने मैले जस्तो त मेरो आवाजै त्यस्तै भयो मैले फोनै गर्ने अरे मान्छेको कुरा नपत्काउनु अन्तर्राष्ट्रिय बेइज्जत मेरो कस्तो हुनु नै छ लाज नभएको त यस्तो म गएको म जाँदाखेरि यता त थिएँ भर्खर फुल फुल लाग्थ्यो अहिले त जुडा फोन लाग्थ्यो हेर्नुहोस् तपाईँले यो बेलौती के अरे टमाटर खान भन्नु होला यो हाम्रो चाहिँ यो ऊ हो बेलौती हो यो सुन्दरताको खानी यो प्रकृतिको खानी यो दीपकको खानी हेर्नुहोस् त फेरि यो दिपु कसरी जानुभएको छ लोड्नुलाई अस्ति भर्खर लिएको चप्पलको हालत हेर्नु साथीहरू मलाई पुरा कुरो लाएर यस्तो मान्नु हजुर खै हरियाल ए बरु त बेलाती नटिपिने हुन्छ लोट्नलाई तर ए त्यत्रो रुखा
गोजा हाल्नु गोजा गोजा हालेर लिएर आउनु क दुइटा मिलेर खाने हो घर यहाँ त्यस्तो अनुहार हुँदा नि साथीहरू टिपु घर आएपछि खुसी चाहिँ बेग्लै हुन्छ कि मेरो लागि अनि बेला त टिपी टिपी के फकाउने तपाईँको मोबाइलमा चार्ज सकिएको अवस्था भनेर पठाइए पठाउनु भा सरले यस्तो खाली खुट्टा गएर त्यो त्यो रुखा चढेर त म एकैचोटि धानमा जान्थेँ कि अब डिप्लोन्दुमा चप्पल बनाइदिन्छु ए म त कहाँ त बेलाति लिएर भाग्नु क्या भनेदेखि म त हामीले चप्पल चुड्यो भने बनाउन जाने हामी यसरी हेर्नुहोस् सिक्नुहोस् दिपकसित साथीको छोरो साथी छोरो चाहिँ चप्पल बनाउनु जान्दा जाने जुत्तो गर्नु जाने म फेरि पुरै त्यो उसमा हिँडेर पुरै दोक्छु दोक्छु भयो यता आउनु कि यहाँ शीतल छ यो खासमा नयाँ चप्पल हो किन यस्तो छिनाल्नु तपाईँले खोइ बेलुकी खाम यो अवस्थामा हो कि मान्छेले चप्पल बनाउनु लान् त्यही अवस्था मैले क्या मिठो खोलाए हाँसु त भन्यो हौ हाम्रो गाउँतिर साथीहरू यस्तो पाकिसक्यो तपाईँहरूको गाउँतिर पाक्यो कि नै आज भोलिको मौसम चाहिँ खतरा दामी दामी हुँदै गयो दसैँ आएर ए पहिला तिजै आएन तिज आएर हो कि खतरा देखियो मौसम त भएको नटिप्नु पेट दुख्छ यस्तो काँचल त हाम्रो टनल बारी कस्तो लाग्यो के कस्तो लाग्यो अस्ति दिन घर नआउँदा पसिनाको देख्नु भएन यस्तो भएको थियो कस्तो हुन्छ र आफ्नो बुढो गुहा साखा नआउँदा मलाई खेरि यस्तो सधैँको लागि छोडेर सधैँको लागि छोडेर भन्दा पनि मतलब पहिला पहिला नि तपाईँ त्यसरी बाहिर हिँडेको भए पा पहिला म घुम्नु थिएन हिँड्न त हिँड्नु त एक दुई दिनको लागि त्यहाँ नि बिहान जानु भयो भने त राति बाह्र एक बजी भयो नि जसरी पनि म घरै जानै पर्छ भने होइन म पहिला बाह्र दिन तेह्र दिन बोल्थेँ अहिले बिस दिन भुलेको भोलिको भरे अड ला होइन भारेका साथीहरू मान्छे सुरुमा र पछि पछि चाहिँ त्यस्तो हुँदो रहेछ मान्छे पहिला पहिला भने म घर जानै पर्छ भनेर जस्तो अवस्थामा नि आउनुहुन्थ्यो घर घर आउने बच्चा कुदेर आउनु कुरो भने आउनुहुन्थ्यो तपाईँको मनमा मान्छे कहाँ लास्टै दुःख कस्तो लाग्दो रहेछ क्या भएको र नभएकोमा धेरै फरक पर्दो रहेछ कल थाहा पाउनु भएको नभएको धेरै फरक नपर्ने त बिहानै बसी हुँदैन कस्तो चाहिँ मेरो कुरालाई के सिरियसली नलिदिएको भएको नभएको फरक त पर्छ किन नपर्ला र मतलब अब साथमा भएको र नभएको भन्नुखेरि ए त्यस्तो के भन न बरु अहिले म रोइदिन्छु र त्यहाँ भुलाउन सास चमेर हामीले चाहिँ यहाँ डाइनिङ टेबल बनाउनु लगाएको अङ्कलले बनाउँदै हुनुहुन्छ एउटा टेबल चाहिँ यहाँ बनेर रेडी भइसकेको छ होइन यस्तो खालको एउटा टक्क चिप्काउने कार्यक्रम भइरहेको छ सुरज भाइ चाहिँ बिहानै बिहा बिहानै यहाँ आएको बिचरा बिहानै आएर बसेको बिचरा यार आठ बजे आएर बसेको
यस्तो भयो एकटु यार हेर्दा हेर्दा यस्तै हो बिन्दास मान्छे बोल्यो अब कति दिनपछि आउनु तपाईँ घर धेरैपछि आउनु त्यो कसो बाजु गाजु खुट्टा भुइँमा भनेपछि खुसी छैन कुट केरा कुट ढोका बन्द बन्द गर कुट अब आखिर कसको कुरा कस्तो तपाईँलाई कसको कुरा सही कसको कुरा गलत लाग्यो कमेन्ट गर्नुहोस् हजुरले त्यस्तो भन्नु म खुसी होइन भने सुरजको बिहा हुने साथी तपाईँलाई थाहा छैन मान्छे सधैँ लागेको छ सबै मान्छे कपाल हाल्ने छ सबै कपाल त्यस्तो गरौँ है किन ल हाम्रो कुरा नसुनौ है अब चाहिँ हिँडो म कहाँ जति उल्टो मेरो कपाल निकाल टक्क भन्नु आएर हिरो गरेर निस्छु ल निस्क यो काट्दा के हुन्छ टाइम छैन नि त